नमस्कार, म अम्बिका कँडेल, देवदह मावि रूपन्देहीको शिक्षक। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 अर्थशास्त्र विषयको एकाइ 1 अन्तर्गत रहेको आवश्यकता र यसको वर्गीकरणबारे अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आवश्यकता भनेको के होला त? हो, आवश्यकता भनेको कुनै वस्तु वा सेवाको खाँचो परेको अथवा त्यो वस्तु चाहिएको या नभई नहुने भन्ने कुरा बुझाउँछ। अर्थात् आवश्यकता भन्नाले कुनै पनि इच्छा वा चाहनालाई बुझाउँछ। तर अर्थशास्त्रमा सबै प्रकारका चाहना वा इच्छालाई आवश्यकता भन्न सकिँदैन। अर्थशास्त्रमा त्यस्ता इच्छा वा चाहनालाई आवश्यकता भनिन्छ जसलाई पुरा गर्न मानिससँग क्षमता र तत्परता हुन्छ। ती मध्ये कुनै पनि एउटाको अभावमा आवश्यकता पुरा हुन सक्दैन। तसर्थ आवश्यकता हुनको लागि निम्नलिखित कुरा हुनु जरुरी छ। नम्बर क, कुनै पनि वस्तु प्राप्त गर्ने इच्छा हुनु। नम्बर ख रहेको छ इच्छा पुरा गर्ने योग्यता र क्षमता हुनु। र अन्तमा तत्परता हुनु। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आवश्यकताका विशेषताहरूबारे छलफल गर्नेछौँ। नम्बर 1 रहेको छ, नम्बर क रहेको छ, मानवीय आवश्यकताहरू असीमित हुन्छन्। मानिसका आवश्यकताहरू कहिले पनि पुरा हुँदैनन्। एउटा आवश्यकता पुरा हुनासाथ फेरि अर्को आवश्यकताले जन्म लिन्छ। फेरि त्यो आवश्यकता पनि पुरा भएमा अझै अर्को आवश्यकता पनि देखा पर्दछ। त्यसैले मानवीय आवश्यकताहरू असीमित हुन्छन्। यसैगरी नम्बर 2 रहेको छ, नम्बर ख रहेको छ, केही आवश्यकता पुरा हुन सक्छन्। मानवीय आवश्यकता असीमित अथवा धेरै हुने भएकोले केही आवश्यकताहरू पुरा हुन सक्छन्। मानिसले आफूसँग भएको सीमित साधन र स्रोतबाट केही आवश्यकता पुरा गर्न सक्दछन्। यसैगरी ग नम्बर रहेको छ, आवश्यकता एक अर्काका परिपूरक हुन्छन्। कुनै पनि आवश्यकता पुरा गर्नका लागि त्यो वस्तुसँग अर्को पनि वस्तुको संलग्नता हुन्छ। जस्तै लेख्नका लागि कलम चाहिन्छ र कलमका लागि फेरि मसी चाहिन्छ। त्यस्तै तरकारीका लागि नुन, पानी आदिको आवश्यकता पर्दछ। कार, मोटरसाइकलका लागि पेट्रोलको आवश्यकता पर्दछ। त्यसैले आवश्यकताहरू परिपूरक हुन्छन्। अर्को नम्बर रहेको छ, आवश्यकताहरू प्रतिस्पर्धी हुन्छन्। आवश्यकताहरू एक अर्काका पूरक मात्र नभएर एक अर्कामा प्रतिस्पर्धी पनि हुन्छन्। सीमित आम्दानीका कारण सबै आवश्यकता एकैपटकमा परिपूर्ति गर्न सकिँदैन। एउटा आवश्यकता पुरा गर्दा अर्को आवश्यकताको त्याग गर्नुपर्ने हुन्छ। अर्को नम्बर रहेको छ, आवश्यकताहरू वैकल्पिक हुन्छन्। कुनै एउटा आवश्यकतालाई विभिन्न तरिकाबाट पुरा गर्न सकिन्छ भने त्यस अवस्थामा उक्त आवश्यकतालाई वैकल्पिक आवश्यकता मानिन्छ। जस्तै हामीलाई भोक लागेको बेलामा हामीले हाम्रो भोक मेटाउनका लागि विभिन्न किसिमका खानेकुराहरू छनौट गर्न सक्छौँ र
छनौट गरिसकेपछि हामीले उक्त वस्तुको उपभोग गरी भोक मेटाउन सक्छौँ। तर हामीले कुन विकल्प छनौट गर्ने भन्ने कुरा उक्त वस्तुको मूल्य र हाम्रो आम्दानीमा भर पर्दछ। अर्को नम्बर रहेको छ आवश्यकताहरू स्थान, समय र व्यक्ति अनुसार फरक फरक हुन्छन्। प्रत्येक मानिसका आवश्यकता एउटै हुन्छन् भन्ने छैन भाइ बहिनीहरू। आवश्यकता स्थानअनुसार, समयअनुसार र व्यक्तिअनुसार फरक फरक हुन्छन्। अब चिसो ठाउँमा बस्नेलाई बाक्लो बाक्लो लुगा चाहिन्छ, न्यानो लुगा चाहिन्छ, त्यसको आवश्यकता बढी हुन्छ भने गर्मी ठाउँमा बस्नेलाई पातलो सुतीको कपडाको आवश्यकता पर्दछ। त्यस्तै मानिसको व्यक्तिगत स्वभाव र रुचि अनुसार पनि आवश्यकता फरक फरक हुन्छन्। अर्को नम्बर रहेको छ आवश्यकताहरू बानीमा परिवर्तन हुन्छन्। आवश्यकताहरू बानीमा परिवर्तन हुन्छन्। कुनै निश्चित आवश्यकता नियमित रूपमा सन्तुष्ट वा पुरा हुँदै जान्छ भने त्यो बानीमा परिवर्तन हुन्छ अथवा परिणत हुन्छ। अर्को नम्बर रहेको छ आवश्यकताहरू विज्ञापन, फेसन र बानीबाट पनि सिर्जित हुन्छन्। कतिपय मानवीय आवश्यकताहरू विज्ञापन, फेसन र बानीबाट पनि सिर्जना भएका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, एउटा भनाइ पनि छ कि टुथपेस्टको विज्ञापन हेरेर या सुनेर कुनै पनि एउटा दाँत नभएका वृद्धले उक्त टुथपेस्ट खरिद गर्न आतुर हुन सक्छन्। अर्थात् विज्ञापनले मानिसको आवश्यकतालाई प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। अर्को नम्बर रहेको छ वर्तमानका आवश्यकताहरू भविष्यको भन्दा महत्त्वपूर्ण हुन्छन्। अहिले जुन आवश्यकता आफूलाई परिरहेको छ त्यो आवश्यकता पछि के पर्छ भन्नुभन्दा बढी महत्त्वका हुन्छन् भन्न खोजेको छ। भोलिको आवश्यकताभन्दा आजको आवश्यकतालाई महत्त्व दिने मानवीय स्वभाव नै हुन्छ। आजको जीवन गुजरा गर्न धौधौ भएको अवस्थामा भोलिका लागि बचत गर्नुपर्छ भन्ने कुरा राम्रो पनि होइन र? तसर्थ भविष्य अनिश्चित र भविष्यवाणी गर्न नसकिने हुन्छ। त्यसैले आजको आवश्यकता भोलिको आवश्यकताभन्दा महत्त्वपूर्ण हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आवश्यकताको वर्गीकरण अथवा यसका प्रकारहरूबारे छलफल गर्नेछौँ। आवश्यकतालाई 3 भागमा वर्गीकरण गरिएको छ। पहिलो नम्बर रहेको छ अनिवार्य आवश्यकता। अनिवार्य आवश्यकता अन्तर्गत पनि फेरि 3वटा आवश्यकतालाई वर्गीकरण गरिएको छ। नम्बर 1 रहेको छ जीवन रक्षा सम्बन्धी आवश्यकता। नम्बर 2 रहेको छ कार्यदक्षता सम्बन्धी आवश्यकता। नम्बर 3 रहेको छ प्रतिष्ठा बढाउने सम्बन्धी आवश्यकता। यसै गरी नम्बर ख दोस्रो वर्गीकरण अन्तर्गत रहेको छ आरामदायी आवश्यकता र त्यस्तै गरी तेस्रो वर्गीकरण अन्तर्गत रहेको छ विलासी आवश्यकता। अनिवार्य आवश्यकता दैनिक जीवनमा अनिवार्य रूपले उपभोग गर्ने वस्तुहरूको आवश्यकतालाई
अनिवार्य आवश्यकता मानिन्छ। यसको अभावमा दैनिक जीवन चलाउन पनि धौधौ परेको हुन्छ। यस अन्तर्गत जीवन रक्षा सम्बन्धी आवश्यकता पहिलो नम्बरमा रहेको छ। दैनिक जीवन चलाउनका लागि नभई नहुने वस्तुहरूलाई जीवन रक्षा सम्बन्धी आवश्यकता भनिन्छ। जस्तै लत्ता कपडा, खाना, औषधि, आवास आदि जीवन रक्षा सम्बन्धी आवश्यकता हुन्। कार्यदक्षता सम्बन्धी आवश्यकता। कार्यदक्षता बढाउनका लागि नभई नहुने वस्तुहरू जसले मानिसका पेसालाई थप मजबुत बनाउन मद्दत गर्छ। जस्तै शिक्षकका लागि विभिन्न किसिमका सामग्रीहरू आवश्यक पर्छ। मार्कर अथवा डस्टर, बोर्डहरू आवश्यकता पर्दछ। डाक्टरका लागि शल्यक्रियासँग सम्बन्धित उपकरणहरू चाहिन्छ। त्यस्तै गरी मानिसहरूलाई सामान्य खानाबाट बाँच्न त सक्छन्, तर तिनीहरू कुशलतापूर्वक काम गर्नका लागि सन्तुलित भोजन जस्तै दुध, दही, माछा, मासु, फलफुल आदिको आवश्यकता पर्दछ। प्रतिष्ठा बढाउने सम्बन्धी आवश्यकता। मानिस सामाजिक प्राणी भएका हुनाले रीतिरिवाजहरू पालना गर्नुपर्छ। तिनको पालना गर्नु सामाजिक प्रतिष्ठा बन्न जान्छ। जस्तै विवाह, चाडपर्व आदि व्यवहार चलाउन चाहिने वस्तुका आवश्यकतालाई यसभित्र राख्न सकिन्छ। आरामदायी आवश्यकता। जीवन धान्नका लागि खासै आवश्यक नहुने तर आराम, सुख, सुविधा बढाउने खालका वस्तुलाई आरामदायी आवश्यकता भनिन्छ। जस्तै जाडो महिनामा हिटर चाहिने, गर्मीमा पङ्खा चाहिने, कार चाहिने, मोटरसाइकल चाहिने आदि ती वस्तुका आवश्यकताले कहिलेकाहीँ मानिसहरूको कार्यदक्षतामा वृद्धि गर्छन्। र अन्तमा रहेको छ विलासी आवश्यकता। जुन वस्तुको प्रयोगबाट मानिसले अत्यधिक सुख र सुविधाको आनन्द महसुस गर्छ त्यस्तो वस्तुको आवश्यकतालाई विलासी आवश्यकता भनिन्छ। जस्तै फ्रिज चाहिने, सुन चाँदीका हिराका गहनाहरू चाहिने, महँगा गाडीहरू चाहिने आदि आवश्यकताले मानिसको कार्यदक्षतामा वृद्धि गर्नुको सट्टा ह्रास ल्याउने अथवा घटाउने काम गर्छ वा अल्छी बनाउँछ। यस्ता वस्तुहरूको आवश्यकताले मानिसलाई भोग विलासतिर डोर्याउँछ। ती वस्तुको आवश्यकता पुरा गर्न धेरै खर्च गर्नुपर्ने हुनाले सामाजिक कल्याणका दृष्टिकोणबाट तिनलाई अवाञ्छनीय मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको पाठको अन्तमा आइपुगेका छौँ। अन्तमा आजको पाठसँग सम्बन्धित केही प्रश्नहरू। अति छोटो उत्तर आउने प्रश्न। नम्बर 1, अर्थशास्त्रमा आवश्यकता भनेको के हो? र अब रहेको छ लामो उत्तर आउने प्रश्न। प्रश्न रहेको छ आवश्यकताका विशेषताहरूको व्याख्या गर्नुहोस्। तपाईको सिकाइ प्रयास सफल रहोस्। धन्यवाद।